जर्मनी युरोपमा त लिन्छ नि त पार्टीको शुल्क लिन्छ भनेर भन्छ मलाई. जर्मनी जस्तो देश बनाएर देखाउँछ त्यसले. त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र छौँ र हामीले भोगेको छौँ र 15 वर्षपछि म झोलुङ्गी पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई छुट्दैन. हाम्रो जुन यो नेपाली टिमको हुनुहुन्छ भाइहरू आउनु हान्न खोज्ने हेलमेटले हान्न खोज्ने के हो
गर्न पनि मलाई होइन, त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मर भने चाहिँ घाटा हुन्छ त्यसलाई जस्तो लाग्न थाल्यो कि मलाई केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ, यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ त्यसलाई होइन, ल हेर्नुहोस् त अब टोइलेटमा गएको त्यो पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे अनि पिसाब के अरे दिसा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त ओडाले राखिदिएको रहेछ हेर्नुहोस् त, ओडाले ओडाले गरेको भने चाहिँ यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भन्नु न, त्यत्रो त्यत्रो कर्मचारीलाई मान्छे भन्छ विदेशमा जर्मनीमा कहिले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई, जर्मनी जस्तो देश बनाएर देखाउँछ देश, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो जन ना त्यहाँको नागरिकलाई प्रत्येक नागरिकलाई एउटा सेवा सुविधा दिएको छ उनीहरूले भोगिरहेको छ, हामीले भोग्न पाएको छैन त छ त छैन नि, र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल म त भन्छु 5% पनि काम भएको छैन, 5% पनि काम भएको छैन है, अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा एयरपोर्टमा होइन म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म जहाँ जहाँ मेरो मेरो आँखाले बिक्री देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ एयरपोर्टलाई कसरी यो लाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5-10 रुपियाँमा जाने त्यसमा चाहिँ मैले कानुनी रूपमै त लड्ने म तयारी छु, यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकार जीवहरूलाई होइन एकदम पत्रकार मित्रहरू अनुशासित पूर्वक सिरियल भाइ एकजनाले हल्ला नगरिकन हजुरहरूले प्रश्न गर्नु भने अवश्य एन्सर पाउनुहुन्छ है, नआत्तिकन है, पूर्व पश्चिम यात्रा गर्दाखेरि भाइदिएको होटल व्यवसायहरूले जुन तपाईँ अघि भन्नुभयो बेच्यो भने जस्तै बासी खाना खुवाउने अनि पैसा त्यसको सँगै म हिँड्न नपाउने मेरो बाटोमा
हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने, उहाँहरू चाहिँ अजारको कि के हो? म होइन, म होइन, म एकदम सफा छु, म एकदम छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हालेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वडा अध्यक्ष सहितको टिमको चाहिँ एउटा त्यो कुराहरू आएको थियो। तपाईँलाई केही जानकारी आयो कि आएन? मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन, फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालिया छ अरे, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँले मलाई दिनुभएको छैन। मलाई राजनीति सम्बन्धी तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? समाजलाई अगाडि धेरै बढ्छु भाइ। सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेँ? त्यो पुवाद परेको डेस्टिङ थियो, अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँले म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो, ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो टेस्ट बिल पेजले ठोक्यो। मैले मलाई नप्यारो भयो, मेरो बाटो मैले चाहिँ मैले सफा गर्दै हिँडेको थिएँ बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झलुमी पुल चढेको छु, यो सागाको त्यो पुललाई चाहिँ अब आवाजावत गर्नलाई नभएर चाहिँ पर्यटन व्यवसायिक ढङ्गबारे त्यसलाई बनाइएको र पर्यटन बनाइएको भएको कारणले गर्दा चाहिँ 20 रुपियाँ शुल्क लिएको भनेर उहाँहरूले भन्नुभएको छ। त्यो पर्यटनको लागि थियो या त आवाजावतको लागि बनाएको पुल? म कुन देशको पर्यटन हो? अमेरिकाको पर्यटन हो, जर्मनीको पर्यटन हो, र म चाहिँ स्टिल आइआएको नेपाली पासपोर्ट नेपाली नागरिकता होइन, म मेरो देशमा म हिँड्नको लागि म पर्यटन भए त्यहाँ जानलाई है आई सुड पे 20 रुपिज भन्नुहोस् त, मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बनाउँ त्यो ठाउँको मान्छे होइन कि? हाम्रो देश नेपाल सार्वजनिक बहुसत्ता भएको एउटा देश होइन, हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न? उहाँहरूले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा उहाँहरूले पैसा सङ्कलन गरिरहनु भएको छ नि, द्याट इज भेरी रङ र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो, कुनै मना हाल्ने उजुरी आउँ न। उहाँले चाहिँ कोठा कोठामा बसेर आफ्नो 4-5 जना झोले झाँके भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँले पत्रकार सम्मेलन गरेर हुन्छ? आउनु न सबै खुलेआम रूपमा छाती खुलाएर भन्नुहोस् न, मैले त्यसो कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्दा लगाएर मैले उजुरी हालेँ भनेर हुन्छ? आज 3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ मलाई समाचार, म स्टिल यही छु, म हिँडिरहेको छु, फिर्फिर चाहिँ हिँडिरहेको छु होइन। मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन, आम नागरिक सबैजनाको समस्या हो होइन। यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो चाहिँ घट्ने हुनै पर्छ होइन, त्यो त त्यो बन्द हुनै पर्छ। र जुन अरू अरू केही क्वेसन बाँकी छ? धम्कीले मर्दैन आशिका, धम्की त मर्ने भए भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर के भइसक्यो होइन। त्यो त्यो धम्कीले त मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छ होइन। अब पहिला सरसफाइ अभियान गरे भन्दा पनि धम्की आएकै हो, हाम्रो सुन्दरनाथ दालकी हुनुहुन्छ, उहाँसँग मैले पनि सहकारी गरेको छु होइन। भनेपछि यस्ता धम्की कति आउँछन् गाई भन्नुहोस् त, समाजमा काम गर्दै गर्दै अब चाहिँ उहाँ जो रिस म एक्लै हिँड्दाखेरि मलाई मैले भने आई वान्ट टु बी अलाइभ होइन, म जिउँदो हुन चाहन्छु कि, मरेर चाहिँ म होइन गई भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो, त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर ठुलो टिम छ उहाँहरूको होइन, विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको इट्स नट चाहन्छु नि होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुन्छ अरे, उहाँहरूको सुरक्षाको साथ म चाहिँ एक मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए, मैले च्याक्न चाहिँ हुन्थ्यो जलाउनु हुन्थेन है, मैले जनाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो त्यो मेरो गल्ती हो, त्यसको लागि म क्षमा पाएको छु। त्यो बेला मेरो दिमागले जति भ्याएँ त्यति भएर एकदम आक्रोशमा आएँ, तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन। चप्पल नलाउने मान्छे हेरिरहेको हुनु, उसलाई इच्छा हुन्छ त्यो पुल तर्ने, इच्छा हुन्छ पुल देख्ने, इच्छा हुन्छ भएपछि, त्यो त कस्तो भने ललिपप देखाएर
होइन बच्चाहरूलाई कसरी हुन्छ क्या दाइ, त्यो ललिपप देखाएर त्यो उहाँले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनै पर्छ हुनै पर्छ हुनै पर्छ। माथिबाट तर्ने हो सेम त्यही हो, त्यहाँ पनि 10 रुपियाँ लिन्छ। 10 रुपियाँ लिन्छ, त्यो तपाईँको तपाईँले आवाज उठाउनुहोस्,